हामी के पो अरे डबल डेकर ब्रिजमा जान्छ अहिले बिहान छ बजे है यहाँ चाहिँ छिटो निस्केको राम्रो अरे किनभने त्यहाँ चाहिँ 3000 सिँढी चढेर अझै पनि अझै त्यहाँनिर माथि गयो भने पनि त्यहाँ चाहिँ रेनबो फल्स भन्ने देख्छ अरे होपफुली हामी 3000 सिँढी चाहिँ चढ्न सक्छ होला सो किप वाचिङ यो रोड चाहिँ अरू रोडहरू चाहिँ अलिकति डिफ्रेन्ट रहेछ तर यो चाहिँ त्यस्तै अब पुरा टर्निङ टर्निङहरू भएको रोडहरू छ हाम्रैतिरको जस्तै र यहाँ चाहिँ अस्ति हिजोसम्म चाहिँ हामी अलिकति अर्को प्लेसमा छ जस्तो लाग्दैछ अहिले चाहिँ हामी यो त भन्झड गरिरहने त पिल गरिरहने रङ वे यता मारिपुङ भएर जङ्गल बाटो हो म त्यस्तै नै खालके नै रहेछ तर खालि यहाँको चाहिँ रोड चाहिँ दामी छ एन्ड इट्स भेरी क्लिन यहाँनिर एउटा पनि हामीले अहिलेसम्म यस्तो मैला थुपारेकोहरू चाहिँ हामीले एउटा पनि यहाँनिर रोडहरू इभन बजार यहाँ गाउँ बस्ती कहीँ पनि हामीले चाहिँ जति बस्दैछ देख्दैछ त्यहाँ चाहिँ कहीँ देखेको छैन चाहिँ पुरा मन परेर हामी चाहिँ आइपुग्यो यहाँदेखिको चाहिँ हिँडेर जानुपर्दो रहेछ यहाँ गेटदेखिको उता चाहिँ पानी पर्दैछ है हामीले यहाँनिर हायरमा रेनकोट र उस्तै पाउँदो रहेछ छाता तर जुत्ता चाहिँ पाउँदैन रहेछ मैले चाहिँ एक्स्ट्रा जुत्ता बोकेको थिइनँ भारी भयो भनेर र मैले चाहिँ जुत्ता चाहिँ यसरी प्लास्टिक हालेर लगाएँ है जुगाड अन्त अरूहरूको आफ्नो स्निकर्स ल्याएको छ यहाँ चाहिँ एउटा अलिकति स्निकर्स या जे पार्ने ए स्निकर्स चाहिँ लिएरै आउनुपर्ने रहेछ यहाँ चाहिँ एकदम जुत्ता एक्स्ट्रा रेनकोट बोकेर आउनुपर्ने रहेछ मैले चाहिँ एक्स्ट्रा जुत्ता नबोक्दा प्लास्टिक त्यसरी लगाएर जाँदैछु अहिले चाहिँ हामी यहाँनिर डबल डेकर ब्रिजको अब माटेको है ट्रेकिङमा तल पानी हावा पानी चाहिँ छ बाहिर चाहिँ ए रुके क्या पानी उठाए गए पानी कैसे होगा दिन भर हिंदी समझ नहीं आता आपको कम्युनिकेट गर्नु चाहिँ अलिक साह्रो पर्दैछ किनभने यहाँनिर लोकल पिपलहरूले हिन्दी अलिक बुझ्दैन रहेछ केटीहरू ट्रेकिङ रेडी भय लाग्दै भय लाग्दै त्यही माथि ट्राफिक हुन्छ दिदी आज हिँड्नु रेडी सेडी गो तर पानी चाहिँ गेटअप आज ठिक छ टिफिन गेटअप पेट्ने का जग्गा है दादा बा बोल्ते न बा यहाँ चाहिँ जाँदाखेरि हामी सन्दकफू समानदेखि गएको जस्तै खालके रहेछ अहिले स्टेप्स चाहिँ अलिकति स्टेप्सहरू बनाइदिएको रहेछ पहिला चाहिँ यो सबै रोड कच्चा थियो अरे अहिले चाहिँ अन्त पुरा चिप्लो कच्चा थियो अरे अहिले चाहिँ के अरे सिँढी बनाइदिएकोले गर्दाखेरि चाहिँ राम्रो भएको अरे हामीलाई भन्दै लानुहुँदैछ यहाँ चाहिँ पानी अब अक्टोबर नोभेम्बरदेखिको चाहिँ विन्टर स्टार्ट हुन्छ अरे त्यहाँदेखि फेरि अप्रेलदेखिको रेनी सिजन फेरि स्टार्ट हुन्छ त्यहाँदेखिको चाहिँ जुन जुलाई चाहिँ ननस्टप पानी पर्छ अरे एकताल पनि नरोके दामी देख्छ उपर आनेमै त यत्ना टाइम लगेको अभियमको 3.5 घन्टा लगेको 3.5 घन्टा न
तपाईहरुले उपर जहाँ गाउँ देख्नुहुन्छ हामी चाहिँ त्यहाँ पुग्नु पर्ने रहेछ अब चाहिँ अहिले नै सबैको के भएर छोडिदिए खुट्टा होला हामी चाहिँ त्यो गाउँ कामै नि हातेको नि ओह्रालो आफ्नो बडीको वेट त्यहाँ पनि फल्सहरू रहेछ हौ चाहिँ सिङ्गल डबल डेकर एउटा सिङ्गल लिभिङ रुट रहेछ यहाँबाट चाहिँ 3 मिनट मात्रै रहेछ यो चाहिँ अलिक छेउ रहेछ तर हामी चाहिँ यता डबल डेकर चाहिँ अलिकति त्योभन्दा टाढो छ हामी चाहिँ डबल डेकर साइड जाँदैछ अहिले पानी पर्दैछ पुरा सुन्तलाहरू चाहिँ यहाँ सुन्तलाहरू घर घरमै अहिले चाहिँ हामी यहाँ गाउँ रहेछ यहाँ पछि चाहिँ गाउँको नाम क्या त नङथमाई यो गाउँको नाम चाहिँ नङथमाई अरे हिन्दू यहाँ त सबै क्रिस्चियन है सब क्रिस्चियन यहाँतिर सबै क्रिस्चियन भइसकेको रहेछ अहिले फर्किँदाखेरि है उकालो हिँड्दाखेरि चाहिँ मान्छेहरू यदि हिँड्नु सकेन भने चाहिँ उनीहरूले पाल्की जस्तैमा चाहिँ बोकेर ल्याउँछ अरे यो उकालो चाहिँ अन्त त्यसको चाहिँ चार्ज 4000 चाहिँ चार्ज लिन्छ अरे यहाँ चाहिँ हिँड्नु नसक्दाखेरि चाहिँ उकालो लास्टमा हामी पनि अहिले चाहिँ ओह्रालो जाँदा पनि खुट्टा थर कामिसक्यो सिडीहरू हिँडेकोले बा कितना सिडी 1600 बाँकी हे अब चाहिँ हामी 1600 1600 सिडी अझै बाँकी रहेछ त्यो चाहिँ हिँडेर पुग्नु आँटेको छ आई गेस दिस विल बी अ मेमोरेबल ट्रिप सो हेर्दै गर्नुहोला बेदाना लोकल ल्याङ्ग्वेज क्या बोल्थे यसको उधर बेदाना बोलते कौन सा बेद केरा अच्छा वो खाएगा आप ये खाएगा तो हम भी खाएगा है सोतेर केरे सोतेंद्रियु नाना सोतेंद्रियु भन्दिन डर्छ भनेर यो त सबै खनेको होला है बाटो त्यो माउन्टेन द बाजी द माउन्टेन म्यान जस्तै लु फोटो खिच्नुपर्छ नि ल ब्रिज त यस्तो रहेछ फलामको रहेछ है डर्सरी भयो क्यामेरा सरी गाइस म यति नै खिच्दैछु रुट चाहिँ मलाई पुरा डर लाग्यो हिँड्नु यहाँ चाहिँ म युजली ब्रिजहरूतिर त नर्मली आरामसाथ हिँड्छु तर यो ब्रिज चाहिँ ओभर डरलाग्दो हल्लिँदो रहेछ लिटिक लिटिक सो आइम सो सरी यतिमै खुट्टा खाम्यो मेरो यो चाहिँ पुरा हल्लिँदै रहेछ खुट्टा मेरो खुट्टा काम्दैछ अझै पनि अब बेलुका जाँदाखेरि चाहिँ म पनि यसरी मजा गर्दै हिँड्दै जान्छु
I'm going to go to the bridge. हेरेको चाहिँ यही गाउँ रहेछ यहाँ चाहिँ सानो रोड ब्रिज रहेछ त्यहाँदेखि अब हामी अझै उता सेरी रोल हिँडेर चाहिँ डबल डेकर आइपुग्ने रहेछ अझै यो सेरी चलेर चाहिँ डबल डेकर ब्रिज आइपुग्छ होला अघि हामीले टाढोबाट देखेको चाहिँ यही गाउँहरू रहेछ हामी आइपुग्न आँट्यो अरे यो अझै एक स्टेप चलेर चाहिँ आइपुग्यो अरे लु आइपुग्न आँट्यो अरे अब एक अरे जाउँ अब चाहिँ हामी यहाँदेखिको यस्तो जानुपर्ने रहेछ कस्तो कस्तो हुँदैछ त हेर्नु न टमाटर जस्तै भयो होला म त जाउँ दिदी हिँड्दो रहेछ बरुन्द अब चाहिँ हामी आइपुग्न आँट्यो यहाँ डबल डेकर ब्रिज चाहिँ ए गाउँकै बिचमै रहेछ अर का क्या ए क्या लिखा है काजिङ काजिङ पनबरा काजिङ प पनबरा कङबना अल भ्यू पोइन्ट इन नो राइट विल बी क्लोज ओन्ली अन सन्डे ए सन्डे बन्द होता है बन्द होता है ए यहाँ चाहिँ तपाईँहरूले डबल डेकर रुट ब्रिजमा आउँदाखेरि चाहिँ सन्डे चाहिँ नआउनु होला किनभने यहाँ चाहिँ सन्डे चाहिँ बन्द हुँदो रहेछ के गर्नुभएको थियो यहाँ डबल डेकर रुट ब्रिज हो अन्त यो चाहिँ के थियो भन्दा पहिला म्यान मेड सानो बनाएको थियो अरे ब्रिज होइन हिँड्नुको लागि तर आफै रुखले चाहिँ त्यो जरा बटार्दै बटार्दै आफै अझै पक्का हुँदै गएर चाहिँ त्यसरी चाहिँ यहाँ टुरिज्म स्पट जस्तै खोलिदिएको रहेछ यहाँ चाहिँ अघि हामीलाई सोद्धा भन्दै आउँदाखेरि चाहिँ अन्त तपाईँहरूले यहाँनिर सानो वाटरफलहरू पनि देख्न सक्नुहुँदो रहेछ यहाँ चाहिँ रेनबो फल्स कितना दूर रेनबो फल्स दो घन्टा वा एक घन्टा लिखा था त दो घन्टा यसरी स्टेज कैसा है रेनबो फॉल्स इसे फॉल में अगर डूब रहते हैं तो रेनबो निकलते हैं रेनबो फॉल्स जानो पड़े यहाँ पर दुई घंटा रही तर खाली के अब घाम लगता खेल मत रेनबो देख अरे तीन डबल डेकर जो पीछे देख्ह तो रबर ट्री अरे हाई अनि यो चाहिँ 2000 इयर्स ओल्ड अरे अन्त यो चाहिँ एकदम हिस्टोरिकल रहेछ यहाँको 2000 इयर्स ओल्ड अन्त रबर ट्री नाच न पानी भन पानी पर्यो सरल खोला पर्यो गरर मनमा उठ्यो आज मेरो आनन्दको लहर हिजै
बधाई देऊना यो तारा मात्र हैन जुन पनि झारी देऊला थैंक यू खुबला शिवन बाय बाय खुबला शिवन बोलते ना खुबला शिवन करो 5 मिनट की जिंदगी जम जम ये खुबला शिवन लेट नो अब चाहिँ यहाँ जानेछ यहाँ चाहिँ लेट नो भन्दैछ यताबाट गएर उकालोबाट निस्क्यौँ भनेको यो चाहिँ है डबल डेकर ब्रिज भइहाल्यो अब यहाँदेखिको चाहिँ अझै एउटा ब्रिज बन्ने नाटेको रहेछ एक दुई वर्ष बाद चाहिँ यहाँ चाहिँ ट्रिपल डेकर ब्रिज हुने रहेछ डबल डेकरको बदली चाहिँ छिट्टै भोलि पर्सि जुड्यो भने ट्रिपल डेकर हेर्नु पनि आउला यहाँबाट निस्केर अब हामी जाँदैछौँ मङ्सम्म के पो के पो फिनेस मौलिङ यहाँ पाथि देख्दै गर्नुभएको छ त्यो चाहिँ पार्किङ हो हामी चाहिँ अब यहाँबाट त्यहाँ पुग्नुपर्छ पार्किङ हो माथिको बिल्डिङ सानो देख्दैछ सिन्तुसियर हाम्रोमा चाहिँ चिचिचङ्गै भन्छ यहाँ चाहिँ सिन्तुसियर भन्दो रहेछ हाम्रो भाषामा चाहिँ चिचिचङ्गे बोल्छ अब बोले त चिचिचङ्गे चिचिचङ्गे यो सब उधर भी यसै हो त यहाँ हेरे पानी पऱ्यो यहाँ चाहिँ यस्तो हुँदो रहेछ एकछिनमा पानी पर्दै एकछिनमा रोकिँदै उफ जग्गा सक्यो अब चाहिँ यो सिँढी यस्तै सिँढी कति कितना है अबि सिँढी 2000 सिँढी चाहिँ चढेर जानुपर्छ केटीहरूको जोस चाहिँ केटीहरूको जोस चाहिँ कडा छ कडा लड़की लड़का भी देते हैं दोनों देते हैं दो इस एरिया ना एक एरिया एक दो तीन दिया है ऐसे आपको यहाँ कमाई करते हैं ऐसे यहाँ चाहिँ आजकल चाहिँ कल्चरमा चाहिँ के हुन्छ अरे भन्दाखेरि केटीको घर बिहा गरेर गयो त्यहाँदेखि एक महिना दुई महिना न हेर्न पर्दा है त्यहाँदेखिको चाहिँ उनीहरू आफ्नै घर बनाएर बसेर पनि गर्दैछ पहिलाको जस्तो चाहिँ त्यहीँ बस्नुपर्छ भने चाहिँ कम्पलसरी चाहिँ नै हेर्न लड्की घरमै देख्नु उताको जस्तो खालको रहेछ अन्त जग्गा जमिन खेतीहरू गर्नु दिन्छ अरे वै टमाटर ए त्यसरी चाहिँ गर्दै रहेछ यहाँको कल्चरमा अहिले अझै कितना सिँढी है 1200 तर अब बात मार्दै हिँडेकोले चाहिँ म चाहिँ थाकेको छुइनँ तल चाहिँ अझै गीत गाउँदै आउँदैछ तिनीहरू तिनीहरू चाहिँ अझै पनि आइपुगेको छैन तल स्वर मात्रै सुन्दैछ गीत गाएको तिन लड्की एक दु तिन लास्टमे त लड्का उनके साथ पापा के साथ मम्मी के साथ लड़की को वहाँ घर में अगर आपको बड़ा से सेकेंड में है आपको बड़ा तो अपना अपना में घर बना यहाँ चाहिँ तिनजना सपोज छोरी छ भने चाहिँ कान्छी छोरी चाहिँ आमा बाउसँग लास्टमा बस्दै रहेछ अरूहरू चाहिँ आफ्नो आफ्नो ठुलो माइलाहरू जस्तै उता दाजुहरू अलग्गै बसे जस्तै यहाँ चाहिँ जेठी माइली दिदीहरूले चाहिँ आफ्नो घर बनाएर बस्नुपर्ने सिस्टम रहेछ कान्छी चाहिँ लास्टमा आमा र बाबासँग बस्दै रहेछ यहाँनिर हिस्ट्री सुन्दै
कल्चर को उस करते सुन मजा आ तिहार अच आईपुगे अरे डैंगलैंग डैंगलैंग फल्स रहे यहाँ से यहाँ फल्स सानो सानो फल्स यतातिर पनि देखिरहनु हुन्छ रहेछ हो चाहिँ डैंगलैंग डैंगलैंग फल्स अरे त्यो चाहिँ यो अगाडिको चाहिँ लाइफ पतेङ फल्स अरे तर हामीलाई सट्ट हेर्दा त सेभेन सिस्टर्स फल भने हामीले तिन सिस्टर्स तिन सिस्टर्स अरे लाइफ पतेङ भनेको त तिनवटा सिस्टर्स भनेको अरे खिरा पनि पाउँदो रहेछ यहाँ चाहिँ हामी अब खाँदैछ त यहाँ लोकल लेमन जुस पनि पाउँदैछ त्यो खाँदैछ हामी चाहिँ यहाँ सायद हिँड्थ्यो होला त तिनीहरू आइपुगेको छैन होला पर्खिँदैछ दिदी 400 400 म जान्छु 2 खुट्टे 4 खुट्टे जान्छु म एनर्जी पनि सकेछ अझै 400 वेस्ट जोस हामी चाहिँ यहाँ पार्किङमा आइपुग्यो हामीलाई टाइम 2 आवर्स चाहिँ लागेछ तलबाट आउनु जोसले फलाउनु नसक्छ जोसमा सेलले छ विनोद दादाले हामीले राम्ररी डिलाउनु भयो नेक्स्ट टाइम बाई हामी यहाँबाट निस्केको अब हामी सिधै गएर मङ्गलङ भिलेजमा गएर बस्छ यहाँ चाहिँ आज डबल डेकर ब्रिज हेरेर यहाँ चाहिँ बजार रहेछ तर यहाँ चाहिँ सुँगुरको मासु चाहिँ दामी दामी पाउँदो रहेछ पर्क पर्क लभरहरूलाई चाहिँ सेतो पनि होइन रातो पनि ज्यादा है सेतो ज्यादा 50-50 खालको चाहिँ दामी पाउँदो रहेछ यहाँ चाहिँ भिलेज अफ एसियामा आइपुगेको छ है यहाँ खाना खाँदैछ अन्त यो रेस्टुरेन्ट चाहिँ सबभन्दा के अरे पुरानो अरे पहिला चाहिँ यहाँ खालि बाँस चाहिँ है बाँसको चुयाले मात्रै बनाएको थियो अरे अहिले चाहिँ यो चाहिँ यहाँको सबसे ओल्डेस्ट रेस्टुरेन्ट अरे अन्त यहाँ चाहिँ हामी अहिले खाना खाँदैछ मासुहरू पनि त्यही खसिया टाइपको रहेछ है अब चाहिँ खाएर हामी तल रुमतर्फ जान्छ कहाँ गाजरहरूले रुख भएर बस्छ पानीले कस्तो भयो खाना खास लोकल खाना है टेस्टहरू छोटा प्याकेट बडा दामाका यो खोर्सानीले चाहिँ देख्नुहुँदै होला यत्रो खोर्सानीले चाहिँ छोडेर दिएको होला त्यस्तो भयो यता नि त कति अब चाहिँ हामी खाना खाइसक्यो अब हामी तल जाँदैछ तर यहाँ चाहिँ एउटा चाहिँ के पुरा प्रब्लम रहेछ भन्दा तातो पानी चाहिँ पाउँदैन रहेछ यहाँ चाहिँ तपाईँहरूले तातो पानी खाने बानी छ भने चाहिँ यहाँ चाहिँ तातो पानी पाउनु चाहिँ एकदमै सातो पानी हो ल अब चाहिँ हामी रुमतर्फ लाग्दैछ